शेरबहादुर देवाजी तपाईको बरु स्वर बुझिदै बुझिदैन तर पनि त्यस्तो प्रधानमन्त्री मानेकै छौं त्यही भएर तपाईले नबुझिकन पारित गर्नु हुँदैन तपाईको श्रीमती आरजु देवाको एनजीओ चल्दैन भनेर मुलुकलाई बन्धक बनाउन पाइँदैन अब हेर्नुस् नारा कति भन्यो सातको क तीनको दफा तीनको दुईको च धारा तीन को तथा तीन को छ मा संपूर्ण बौद्धिक संपत्ति अमेरिका को पूर्ण अधिकार हुने छ भन्छ अब धारा पल्टौ यो सम्झौता
अब तीन पल्ट धारा पाँच धारा दुई धारा तीन धारा तीन को दुई च अब दुई क ग न छ अब यहाँ सरकारले आफ्नो तर्फबाट यहाँ पुरै हेर्नुहोस् सरकारले आफ्नो तर्फबाट एमसिसीलाई बौद्धिक सम्पत्तिको कुनै अंश वा अंशहरू हाल ज्ञात भएको वा प्रस्ताव विकसित हुने एमसिसीको संयुक्त देखिएको कुनै पनि माध्यममा जुनसुकै प्रयोजन उत्पादन पुनरुत्पादन पुनरुत्पादनको कुरा पनि गरिरहेको छ प्रकाशन परिवर्तन प्रयोग सञ्चय रूपान्तरण वा उपलब्ध गराउने अधिकार समेतका लागि अविच्छिन्न अपरिवर्तनीय रोयल्टी सहितको विश्वव्यापी पूर्ण रूपमा भुक्तान गरिएको हस्तान्तरण गर्न सक्ने अधिकार तथा प्रयोग गर्ने गर्ने वा गरेको हुने अनुमति प्रदान गर्दछ भोलि कुनै महावीर कुन जस्तो व्यक्तिले एउटा नयाँ कुनै क्रिएसन बनाउनु होला नेपालमा अब यो अधिकार अमेरिकाको भोलि कसैले एउटा नयाँ विज्ञानको फर्मुला बनाउला त्यो पनि अमेरिकाको भोलि बाटो खन्दै जाँदाखेरि सुन धातुहरू युरेनियमहरू देखिएला यहाँ उत्पादन हुने भनेको छ त्यो पनि अमेरिका आएको रे भोलि हाम्रो एर्सा गुम्बा जस्ता जडीबुटीहरूमा उसको अधिकार र अनि देश कसको हाम्रो अधिकार उसको त्यो भएर विरोध गरेको हो प्रधानमन्त्री शेरबहादुर देउवा र ज्ञानेन्द्र बहादुर कार्कीलाई मेरो ठाडो चुनौती हो सदनमा एमसिसी पढेर देखाऊ तपाईँका निर्वाचन क्षेत्रका जनताले तपाईँलाई जुत्ताले हाल्छ देखाऊ लुकेर पास गर्ने होइन देशमा गणतन्त्र आयो भन्छन् लोकतन्त्र आयो भन्छन् लुकी लुकी सम्झौता पास गर्ने यो पढ 77 पृष्ठको लामो सम्झौता हो दफा दफा पढ त्यसै गरी म अर्को कुरा लेख्छु धारा 7 को दफा 7 को कमा प्रस्तुत सम्झौता लागू भएपछि प्रस्तुत सम्झौतामा उल्लेखित र नेपालको राष्ट्रिय कानुन बाजिएमा प्रस्तुत सम्झौता लागू हुनेछ पेज क्रिएट गराएर भन्छन् कि यो अफा हो यो होइन यो दफामा यसरी लेखिएको छ यो 77 पृष्ठ लामो यसमा सिग्नेचर गर्ने मान्छे कहाँ छ उस कानुन मन्त्री उप दलाल ज्ञानेन्द्र बहादुर कार्कीको नाम हेर्नुहोस् यसरी आएको छ त्यो भएको हुँदाखेरि त्यसको विरोध गरेको हामीले कुनै मजाकमा विरोध गरिएको होइन हामीले यो मजाकमा विरोध गरेको होइन र एमसिसीको आन्दोलन आज मुलुकभरि उठेको छ त्यही भएर देशभरिका नागरिक चाहेका छन् यसमा सबै नागरिकलाई म धन्यवाद दिन चाहन्छु यो दफा अब यहाँ अब तपाईँ